नमस्कार, साहित्य संसार कार्यक्रममा हार्दिक स्वागत छ। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम हरेक शनिबार बेलुकी 9 बजेको समाचारपछि करिब आधा घण्टा प्रसारण हुन्छ। साहित्य संसार कार्यक्रम रेडियो नेपालको वेबसाइट radionepal.gov.np तथा न्युज पोर्टल अनलाइन radionepal.gov.np र रेडियो नेपाल मोबाइल एपबाट समेत संसारभर सुन्न सकिन्छ। प्रसारण भइसकेका कार्यक्रमहरू सुन्न चाहनुहुन्छ भने रेडियो नेपालको न्युज पोर्टलको मल्टिमिडिया भित्रको अडियो सङ्ग्रहमा गएर तपाईँको फुर्सदमा जुनसुकै बेला सुन्न सक्नुहुन्छ। साहित्य संसार कार्यक्रममा आज साहित्यकार गणेश श्रेष्ठ अपेक्षासँग संवाद गर्छौं। साथमा कवि विजय मल्लको यान्त्रिकता र कवि प्रमोद स्नेहीको असारको आँखा र जल तरङ्गको धुन अनि किशोर पहाडीले लेख्नु भएको लघुकथा प्रस्तुत गर्छौं। हामीलाई सुन्दै रहनुहोला। कार्यक्रमको आरम्भ कवि विजय मल्लको यान्त्रिकता कविता वाचन गरेर सुरु गर्छौं। कवि विजय मल्लको कविता यान्त्रिकता। सडक सडक होटल होटलमा कागजका कोरा पर्चाहरूमा केही लेखिए जस्तो केही कोरिए जस्तो। सडक सडक होटल होटलमा कागजका कोरा पर्चाहरूमा केही लेखिए जस्तो केही कोरिए जस्तो। यन्त्रमानव पकेटमा हात हालेर बिस्तारै हिँड्छ, हाँसेर हिँड्छ। यन्त्रमानव पकेटमा हात हालेर बिस्तारै हिँड्छ, हाँसेर हिँड्छ। मानौ यस दुनियाँमा केही भएको छैन, मानौ यहाँ केही समस्या नै छैन, मानौ यस दुनियाँमा केही भएको छैन, मानौ यहाँ केही समस्या नै छैन। ए पत्थरका शालिकहरू, तिम्रो जीवन र मृत्युलाई छुट्याउन पनि गाह्रो भयो, साँच्चै गाह्रो भयो। ए पत्थरका शालिकहरू, तिम्रो जीवन र मृत्युलाई छुट्याउन पनि गाह्रो भयो, साँच्चै गाह्रो भयो, साँच्चै गाह्रो भयो। कवि विजय मल्लको यान्त्रिकता कविता सुन्नुभयो। अब साहित्यिक संवादको पालो। आज साहित्यिक संवादमा हामी संवाद गर्छौं साहित्यकार गणेश श्रेष्ठ अपेक्षासँग। साहित्यकार अपेक्षा नेपाल बाहिर रहेर नेपाली साहित्यमा सक्रिय रहँदै आउनु भएको छ। गीत र कविता विधामा निकै क्रियाशील गणेश श्रेष्ठ अपेक्षासँग हामीले यो संवाद उहाँ नेपाल आउनुभएको मौका पारेर रेकर्ड गरेका हौं। स्वागत छ यहाँलाई रेडियो नेपालको साहित्य संसार कार्यक्रममा। हार्दिक धन्यवाद। कवि गणेश श्रेष्ठ अपेक्षाज्यू, संवादको सुरुवात यहाँको एउटा कविता सुनेर गरौँ। कुन कविता सुनाउनुहुन्छ? म यहाँ एउटा झरी पर्दा शीर्षकको कविता सुनाउन गइरहेको छु। झरी पर्दा। हजुर। झम झम झरी पर्दा मलाई तिम्रो कुममा टाउको राखेर तिमी रोएको याद आउँछ। हो साँच्चै झरी पर्दा म तिमीलाई बढी नै सम्झन्छु। बारदलीमा उभिएर टाढा टाढा हेर्दा हेर्दै तिम्रो सुकसुकाइको अस्पष्ट बोली सुन्छु। तिमीलाई कसैले नछोओस् भनी जोडले अँगालेर घरि तिम्रो घरि आफ्नो आँसु पुस्दै अलिकति तिमीलाई र धेरै आफैलाई सम्झाउँछु। धत, मनलाई डर बनाउनु पर्छ, हिम्मत गरे ठुलै पहाड चढ्न सकिन्छ नि यार। तिमी झरीसँग सादृश्य हुन्छौ मेरो लागि। सायद तिमी झरी जस्तै भएर होला, निथुक्क भिजाएर बर्सियौ कुनै बेला मभरि मेरै मनको आकार भएर। आज पनि म भरि त छु नै तिम्रो सम्झनाले, तिम्रो घातको पीडाले। हो झरी पर्दा एकिङ इन्जोयको भ्रम भोग्दै म सुनिरहेछु। एकदमै उदास मुडमा गुनगुनाइरहेछन् बिथोबिन, बब मार्ली, लता मङ्गेशकर, नातिकाजी अम्बर गुरुङ र गोपाल योन्जनहरू। हो झरी पर्दा एकिङ इन्जोयको भ्रम भोग्दै म सुनिरहेछु। एकदमै उदास मुडमा गुनगुनाइरहेछन् बिथोबिन, बब मार्ली, लता मङ्गेशकर, नातिकाजी अम्बर गुरुङ र गोपाल योन्जनहरू। धन्यवाद। हजुर, झरी पर्दा यो शीर्षकको कविता वाचन गरेर सुनाउनु भयो यहाँले। तपाईँ साहित्य लेखनमा कहिलेदेखि लाग्नुभयो? केले प्रेरित गर्यो साहित्यतिर लाग्न? तपाईँको पहिलो प्रकाशित रचना कुन हो?
त्यो याद गरौँ न एकचोटि। हजुर, हस्, धन्यवाद। म सानैदेखि लेख्न त लेख्थेँ, जस्तो कि विद्यालय तहमा पढ्दाखेरि नै त्यो पाठ्यपुस्तकमा राखिएका कविताहरू सुनेर म पनि यस्तै कविता लेख्न सके हुन्थ्यो भन्ने लाग्थ्यो। त्यस्तै गरी रेडियो नेपालबाट प्रसारण भएका गीतहरूको त्यो आवाज सङ्गीतभन्दा पनि बढी मलाई शब्दहरूले छुन्थ्यो र ती गीतहरू सुन्दाखेरि त्यस्तै किसिमको शब्दहरू लेख्न सक्ने हुन्थ्यो भन्ने मलाई चाहिँ प्रेरणा लाग्थ्यो। र मेरो गाउँघरको वातावरण, अर्को कुरा चाहिँ मेरो घरको आर्थिक अवस्था एउटा दुःखद अवस्था भनौँ न, एउटा गरिबी, ती कुराहरूले पनि एउटा समस्याले पनि लेख्न सिकाउँदो रहेछ मान्छेलाई। र घरको त्यो गरिबीको एउटा कुरा भयो भने अर्को एउटा म जन्मिएको ठाउँ सङ्खुवासभा जिल्लाको माल्टा हो, त्यहाँ वरिपरिको प्राकृतिक त्यो मनोरम वातावरणले पनि मलाई लेख्न चाहिँ प्रेरित गरेको हो भन्ने लाग्छ। र यहाँले जहाँसम्म भन्नुभयो, मेरो सोध्नुभयो, मेरो पहिलो प्रकाशित कृति चाहिँ 2051 या 52 सालमा यो एउटा साप्ताहिक पत्रिका, मैले नाम बिर्सिहालेँ, त्यो साप्ताहिक पत्रिकामा एउटा गीत पहिलोचोटि प्रकाशित भएको थियो र त्यही गीत नै हो। गीतको बोल चाहिँ थियो, व्यथा मेरो बुझिदिने यहाँ को छ र, बित्यो से जिन्दगी सहारा कसले दिन्छ र भन्ने गीत प्रकाशित भएको थियो। र त्यो गीत चाहिँ वरिष्ठ सङ्गीतकार बुलु मुकारुङको सङ्गीत र एम बरालको स्वरमा रेडियो नेपालमै त्यो गीत रेकर्ड भएको थियो। त्यहाँबाट मेरो प्रकाशन र प्रसारणको क्रम सुरु भएको हो। र अब प्रकाशित कृतिकै रूपमा भन्नुपर्दा चाहिँ मेरो पहिलो सङ्ग्रह, पुस्तकको रूपमा आएको सङ्ग्रह चाहिँ मनको आकाश गीत सङ्ग्रह हो र अर्को बाटो हिँड्दा भन्ने गीत एल्बम हो। यो दुईटा र पछि आएर गीतसँग अपेक्षा, गीत सङ्ग्रह र रहरका फुलहरू भन्ने गीती एल्बम प्रकाशित भएका छन्। हजुर, तपाईँ खास गरेर गीती साहित्य लेखनमा क्रियाशील हुनुहुन्छ। हिजो आजको साहित्यिक लेखन चाहिँ कसरी अघि बढिरहेको छ? लेखिरहेछु। अहिले लेख्नलाई धेरै विषयहरू छन् नै, जस्तो कि अहिले हामी लेख्नको लागि विषयहरू खोज्न टाढा जानु पर्दैन। हामीले युट्युब अथवा फेसबुकतिर कुनै घटनाहरू पनि देखिन्छ, तिनीहरूले पनि हामीलाई प्रेरित गर्छ र लेख्नलाई एउटा प्रेरणा दिन्छ अथवा एउटा विषय बन्न सक्छ। र मैले लेख्ने कुरा भनेको विशेष गरी म गीत र कविता लेख्छु, र गीत कविता दुइटै मेरो आफ्नै वरिपरिको, आफ्नै जीवनको अथवा आफ्नै समाजमा जे कुरा देखिन्छ, भोगिन्छ, तिनै कुराहरू नै मेरो लेखनको विषय बन्छ। हजुर, गीत र कविता विधाको कुरा गर्दा चाहिँ गीत र कवितामा यहाँको रुचि रहेको कुरा गर्नुभयो भर्खर। हजुर, पाठकको हिसाबले चाहिँ यहाँको रुचि कुन कुन विधामा छ? म पढ्न चाहिँ साहित्यका प्रायः सबै विधाहरू पढ्छु। म गीत कविता मेरो आफ्नै विषय हो र कथा पनि म लेख्छु। धेरै कथाहरू पनि फुटकर रूपमा प्रकाशित भएका छन् र निबन्ध पनि पढ्छु, उपन्यासहरू पनि पढ्छु। पढ्नलाई मलाई सबै विधा उत्तिकै लाग्छ। कुनै विधा राम्रो, कुनै विधा नराम्रो भन्ने त्यस्तो छैन। मैले गीत र कविताहरू बढी लेखे पनि पढ्नलाई म सबै कुराहरू नै पढ्छु। साहित्यका हरेक विधाहरू नै मलाई रोचक लाग्छन्, यदि राम्रो कृति छ भने। हजुर हजुर, तपाईँलाई साहित्यमा अभिप्रेरित गर्न तपाईँको बाल्यकाल र किशोर अवस्थाको परिवेशले चाहिँ कतिको सघाएको पाउनुहुन्छ? अवश्य पनि गर्यो। बाल्यकाल एकदम दुःखद थियो हाम्रो गाउँघरमा। मेरो बुवाआमाको आर्थिक अवस्था अथवा गरिबी, त्यसले पनि एक किसिमको पीडा दिन्थ्यो। अनि पीडा पोख्ने एउटा बाटो चाहिँदो रहेछ। बाल्यकालमा भोगेको त्यो दुःख, गरिबी आदि इत्यादिले पनि चाहिँ लेख्नलाई चाहिँ एउटा बाटो देखायो, अथवा त्यो मनमा अनेक कुराहरू सम्झिने, त्यसलाई के गर्ने त, कसरी त्यसलाई व्यक्त गर्ने भन्दाखेरि गीत, कविता, कथाहरूमा त्यसलाई व्यक्त गर्न थालियो। र किशोर अवस्थामा पनि त्यही हो, यस्तै समाजका कुराहरूले अनि रेडियो पत्रपत्रिकामा पढेका सुनेका कुराहरूले मलाई बढी प्रेरित गर्यो र पाठ्यपुस्तकका कुराहरूले पनि। र पछि आएर मलाई, म जब अध्ययनको निम्ति म काठमाडौँ आएँ, हामी गाउँघरबाट त उच्च शिक्षाको निम्ति अधिकांश गाउँका मान्छेहरू काठमाडौँ आउने भन्ने चलन हुन्छ, आइन्छ, किनभने गाउँघरमा राम्रो किसिमको चाहिँ उच्च शिक्षाको विद्यालयहरू अथवा पठन पाठनको व्यवस्थाहरू हुँदैन, शिक्षालयहरू हुँदैन। त्यसैले काठमाडौँ आएपछि मैले यहाँका विभिन्न व्यक्तिहरू भेटेँ, जस्तै डाक्टर कृष्णहरि बराल, श्रवण मुकारुङ, बुलु मुकारुङ, रमेश थिचिज दाईहरू, त्यस्तै रमेश पौडेल दाईहरूसँग 52-53 सालतिर उहाँहरू मैले सामान्य उहाँहरूलाई चिन्थेँ मैले। अनि उहाँहरूले यसरी लेख्नुपर्छ है भन्ने किसिमको प्रेरणा दिनुभयो। एउटा मैले भन्नै पर्ने कुरा त के छ भने, म जब काठमाडौँ आएँ, मैले गाउँबाटै अथवा गाउँमै हुँदाखेरि लेखेका कृतिहरू डायरीमा मैले लिएर आएको थिएँ। त्यो मैले बुलु मुकारुङलाई देखाएको थिएँ। अनि उहाँलाई देखाउँदाखेरि यो मैले यसो गीत लेख्छु हेरिदिनुहोस् भन्दाखेरि उहाँले चाहिँ अब गीत भयो कि भएन भन्ने कुरा उहाँले मलाई बताउनु भएको थियो। मैले खासमा एउटा मानक गीत लेखेको रहेनछु। मानक गीत कस्तो हुन्छ, कसरी लेख्नुपर्छ भन्ने कुरा उहाँले मलाई मार्गदर्शन गर्नुभएको थियो। त्यस्तै अघि नाम लिएका व्यक्तिहरू लगायत अरू व्यक्तिहरूले पनि मलाई
यस क्षेत्रमा धेरै सहयोग गर्नुभएको छ। जस्तो यहाँले गीतका कुरा गर्नुभयो, गीती साहित्य लेखनका कुरा गर्नुभयो, कविता लेखनमा चाहिँ यहाँ कहिलेदेखि लाग्नुभयो र यहाँका कविता फुटकर रूपमा कहाँ कहाँ कसरी प्रकाशित भए थोरै सम्झना गरौँ न। कविता पनि मैले विद्यालयको तल्लो कक्षातिर 4-5 कक्षातिर पढ्दाखेरि नै पनि लेखेको थिएँ। मैले लेख्थेँ, सुनाउँथेँ, विद्यालयमा हुने कार्यक्रमहरू जस्तो सरस्वती पूजा अथवा के त्यो कार्यक्रमहरू मैले सुनाउने गर्थेँ। अनि कतिपय कविता बुझ्ने अवस्था खासै हुँदैन थियो। सरहरूले मतलब शिक्षक शिक्षिकाले त बुझ्नुहुन्थ्यो, तर विद्यार्थीहरूले चाहिँ एक किसिमको त्यो जोक्स भने जस्तो अथवा यो चुड्किला भने ठट्टा गरे जस्तो लाग्दो रहेछ नि हाँस्थे साथीहरू चाहिँ है ओहो भन्ने, किन कविता के हो भन्ने कुरा हामीलाई थाहै थिएन नि है। र तर सरहरूले चाहिँ राम्रो लेख्छ भन्नुहुन्थ्यो। अनि माध्यमिक तहमा गएपछि पनि मैले त्यस्तै कविताहरू लेख्ने, प्रतियोगितातिर भाग लिने गर्थेँ र कहिलेकाहीँ पुरस्कृत पनि हुन्थेँ। त्यसले मलाई एकदमै हौसला दिन्थ्यो। र पछि कलेज पढ्न, क्याम्पस पढ्न थालिकन चाहिँ यो उपत्यकाव्यापी कविता प्रतियोगिताहरूतिर भाग लिन्थेँ मैले पनि। त्यतिखेर कुनै न कुनै एउटा राम्रै स्थान, प्रथम त म भइनँ कहिले पनि, तर दोस्रो तेस्रो अथवा सान्त्वनासम्म भयो। त्यो पटक पटक त्यस्तो पुरस्कारहरूमा अथवा त्यस्तो पुरस्कारहरूले मेरो कविताहरू सम्मानित भएका थिए। र प्रकाशनको दृष्टिले चाहिँ 2051 या 52 मैले ठ्याक्क साल बिर्सेँ, त्यो नवकविता भन्ने एउटा कविता प्रकाशित हुन्थ्यो, द्वैमासिक होला सायद त्यो है। त्यो नवकवितामा मेरो जहीँ छु म भन्ने कविता 2051 सालमै हुनुपर्छ। त्यो अघि मैले गरेको गीतको कुरा भन्दा त्योभन्दा अलिक केही महिना पछाडि हो त्यहाँ प्रकाशित भएको थियो। अनि त्यसैबाट चाहिँ अरूले हेरेर ओहो यसले लेख्दो रहेछ भन्ने कुराहरू गरे र अरूले प्रशंसा दिएपछि र मभन्दा अग्रज दाइहरू अथवा अग्रजहरूबाट चाहिँ ल त्यहाँ पनि कविता देऊ, त्यहाँ उहाँ पनि लगेर देऊ भनेर उहाँले एउटा बाटो देखाउनुहुन्थ्यो र मैले त्यहाँ कविता यसो बोकेर जान्थेँ, प्रकाशित हुन्थ्यो। र प्रकाशनको क्रम चाहिँ यो, तर मैले पुस्तकको रूपमा चाहिँ अहिलेसम्म कविताको कृतिहरू चाहिँ आएको छैन। र म सकेसम्म चाँडै नै एउटा मेरो अर्को कृति, आउनेवाला कृति भनेको कविता सङ्ग्रह हुनेछ, त्यो चाँडै नै आउनेछ। हजुर, फुटकर रूपमा चाहिँ अहिलेसम्म कति कविताहरू प्रकाशित भइसके? मैले ठ्याक्क त गनेको छुइनँ वस्ती सर, तर 90-95 जति होलान् फुटकर रूपमा आएका कविताहरू। हजुर, फेरि पनि यहाँको एउटा सिर्जना सुनौँ अनि कुराकानीलाई पुनः अघि बढाउँला। हवस्, धन्यवाद। म अर्को कविता सुनाउन चाहन्छु। यो कविताको शीर्षक लुगा फेर्ने मान्छे। हजुर, लुगा फेर्ने मान्छे। लुगा फेर्ने मान्छे है। उसले आज फेरि अर्कै लुगा फेरेछ। त्यो लुगा पुरै नयाँ हो वा जडेउरी हो, जे होस् उसको शरीरमा चाहिँ त्यो नयाँ देखिन्छ। लामो समय एउटै लुगा लगाइरहँदा त्यसलाई छिचोलेर उसको शरीरको नमिठो गन्ध, मनको नमिठो गन्ध बाहिर फैलिएला भन्ने डरले ऊ लुगा फेरिरहन्छ। लुगा फेरिरहनु आफ्नो गौरव सम्झने ऊ मलाई एकसरो लुगा ठान्छ। मैले आफ्नो रङ, स्वरूप, इच्छाहरू सबै त्यागेर उसको लागि सुहाइदिनु पर्ने। उसैले चाहे जसरी उसको लाजगाल ढाक्दै मैले उसको इज्जत बढाइदिनु पर्ने। अर्को लुगा नभेटुन्जेल मलाई खुब जतन गर्दै आफ्नो नाङ्गो ढाक्ने ऊ कसैबाट मेरो प्रशंसा सुन्दा उसकै भागको प्रशंसा मैले खोसिदिएको ठान्छ। अनुभव अवधिले म तिखारिँदै गएपछि मलाई टिकाइराख्न खर्चिलो ठानेर मलाई कतै थन्क्याएर वा सजिलै सधैँका लागि फालेर अर्को लुगा फेर्दै ऊ आफ्नो मनको सबै नाङ्गो लुकाउने प्रयास गर्छ। अर्को लुगा फेर्दै ऊ आफ्नो मनको सबै नाङ्गो लुकाउने प्रयास गर्छ। धन्यवाद। लुगा फेर्ने मान्छे। हजुर, यहाँले आफ्नो कविता वाचन गरेर सुनाउनु भयो। कवि गणेश श्रेष्ठ अपेक्षाज्यू, तपाईँ 50 को दशकमा गीतकारको रूपमा उदाउनु भयो। 2वटा गीती सङ्ग्रह पनि सार्वजनिक भइसकेको छ। एउटा त भर्खरै केही महिना अगाडि सार्वजनिक भयो। अहिलेको सन्दर्भ हेर्दा यहाँ कविता विधातिर बढी क्रियाशील हुनुभएको छ। गीत र कविता लेख्दाको अनुभव थोरै सुनाउनुहोस् न। गीत र कवितामा त्यस्तो धेरै भिन्नता छैन भन्न पनि सकिन्छ र धेरै भिन्नता छ भन्न पनि सकिन्छ। किनभने गीत र कविता दुइटै साहित्यका विधा हुन् र एक किसिमले भन्ने हो भने यो अलि उपविधा जस्तो, एउटै घरको फरक सदस्य जस्तो, एउटै अझ भन्ने हो भने जात, एउटै समुदायको फरक सदस्य जस्तो देखिन्छ। तर मलाई लाग्छ गीत लेख्नुभन्दा कविता अलिक सरल छ, किनभने कविता मतलब सजिलो छ। कवितामा धेरै कुराहरू, धेरै शब्दहरू राख्न सकिन्छ है। र लामो, जति लामो भए पनि छोटो भए पनि त्यसको खालि यति नै लामो हुनुपर्छ भन्ने छैन। त्यसैले आफू स्वतन्त्र रूपमा
आफू धेरै आफूले चाहेका कुराहरू व्यक्त गर्न सकिन्छ कवितामा। तर गीतमा चाहिँ अब हामीले लेख्ने गीतहरू भने त धेरै जसो गायनलाई ध्यान दिएर लेख्ने हो। हामीले गायनलाई ध्यान दिएर लेख्नु पर्दा मानक रूपमा भन्दाखेरि गीतहरू 8 वा 10 पङ्क्तिका हुन्छन्। त्यसैले धेरै कुराहरू गीतमा थोरै शब्दमा व्यक्त गर्नुपर्छ। 8 वा 10 पङ्क्ति अथवा 6 पङ्क्ति 12 पङ्क्ति भित्र नै आफूले भन्न चाहेका सम्पूर्ण कथा आफ्नो अथवा व्यथा होस्, आफूले भन्न चाहेका सम्पूर्ण कुराहरू त्यहाँ खाँदेर मिलाएर भन्नुपर्छ। खाँदेर भन्नाले फेरि शब्दहरूलाई चाहिँ जबरजस्ती खाँदेर मात्रै पनि गीत बन्दैन। जे होस्, गीत कविता भन्दा अलिक कठिन नै छ लेख्नलाई। हजुर, कवि गीतकार गणेश श्रेष्ठ अपेक्षाज्यू, यहाँको कुरा गर्दा यहाँ मातृभूमि नेपालभन्दा बाहिर रहनु भएको छ। अहिले नेपाल आउनुभएको सन्दर्भमा यहाँसँग हामी साहित्य संसार कार्यक्रममा कुराकानी गरिरहेका छौँ। युवा साहित्यकार हुनुहुन्छ, साहित्यमा निकै क्रियाशील पनि देखिनु भएको छ। प्रयास गर्दैछु। विदेशी भूमिमा तपाईँ रहेका स्थानमा नेपाली साहित्यको श्रीवृद्धिका लागि के कस्ता गतिविधि हुन्छन्? धन्यवाद। त्यहाँ पनि हामी नेपालीहरू एक किसिमको समूह अथवा समितिहरू बनाएका छौँ। त्यहाँ पनि हामीले बेला बेलामा जस्तै कि मोतीराम भट्टको जन्म जयन्तीको बेलामा अथवा भानु जयन्तीमा, लेखनाथ जयन्तीमा अथवा देवकोटा जयन्ती, त्यस्तो अवस्थामा हामी भेला भएर आफ्ना आफ्ना रचनाहरू सुनाउने प्रयास गर्छौँ। भलै त्यहाँ हामीले ठुलो खालको हलहरूको व्यवस्था गर्न सक्दैनौँ, महँगो पर्न सक्छ है, र हामीसँग त्यस्तो आर्थिक रूपमा हामी सम्पन्न हुन सकेका छैनौँ। र हामीले कसैको घरमा अथवा कहिलेकाहीँ पार्कमा भेला भएर पनि आफ्नो वरिपरिका साथीहरूलाई सम्भव भएसम्म भेला गरेर हामीले कविताहरू सुनाउँछौँ। र छ त्यहाँ विभिन्न किसिमको समिति अथवा विभिन्न किसिमको चाहिँ त्यो सङ्गठनहरू पनि छन् यो साहित्य सम्बन्धी। र त्यहाँ बसेर पनि मलाई त लाग्छ देशमा भन्दा विदेशमा बसेपछि अझ देशको भाषा संस्कृति माटोको झन् माया लाग्दो रहेछ कि क्या हो। अझ बढी उग्र रूपमा अझ बढी चाहिँ त्यहाँ देखिन्छ क्या, त्यो देशप्रतिको भावना झल्किने खालका कृति अथवा रचनाहरूको प्रस्तुति त्यहाँ बढी देखिन्छ। ती संस्थाहरूले गरेको अथवा समितिहरूले सङ्गठनहरूले गरेको साहित्यिक गतिविधिलाई चाहिँ कसरी सम्झिनु? मेरो मूल्याङ्कनमा त त्यो अत्यन्तै उत्कृष्ट छ, त्यो गर्नुपर्छ। त्यति पनि गरिएन भने त हामीभन्दा दोस्रो पुस्ता जस्तो भनौँ न, मेरो भतिजी अथवा छोराछोरी पुस्ताले त त्यो बिर्सिँदै जान सक्छ। र जे काम गरिरहेको छ त्यो पुग्दो अथवा यथेष्ट त छैन, त्यसमा धेरै सुधार आउनुपर्छ, धेरै गर्नु बाँकी नै छ। तर जति गर्नुभएको छ त्यो पनि प्रशंसनीय नै हो भन्ने मलाई लाग्छ र अझै गर्दै जानुपर्छ। यदि त्यहाँ कुनै पनि राजनैतिक छाया नपरिकन स्वच्छ स्वतन्त्र साहित्यकारहरूको समिति अथवा सङ्घ हामी के भन्छौँ होइन, त्यस मार्फत चाहिँ हामीले साहित्यिक क्रियाकलाप गतिविधि अझै गर्दै जानुपर्छ र नै हाम्रो भाषा अझ टाढा टाढासम्म पुग्न सक्छ। हामी विदेशमा बसे पनि हाम्रो छोरा भाइ भतिजको पुस्तालाई पनि त्यसले चाहिँ झकझकाइराख्न सक्छ अथवा सम्झाइराख्न सक्छ नेपाली माटो संस्कृति भाषा संस्कृतिलाई। हजुर, जहाँ रहे पनि नेपाली भएर बाँच्न सकौँ। हजुर हो। हजुर, फेरि पनि यहाँको एउटा रचना सुनाऊ, के सुनाउनुहुन्छ? हस्, धन्यवाद। म एउटा गीत सुनाउन चाहन्छु। यो गीत चाहिँ मेरो गीतसँग अपेक्षा भन्ने गीत सङ्ग्रहबाट साबर गरेर अब सुनाउँदैछु। गीत छ आफैलाई खोज्दै। आफैलाई खोज्दैछु म सहेर यी अनेक कहर, एउटा पहाड चढेपछि फेरि अर्को चढ्ने रहर। मेरा धेरै आवश्यकता अझ धेरै असन्तुष्टि, खोजे जति भेटे पनि उस्तै हुन्छ यो छटपटी। नयाँ नयाँ चाहनाले डोर्याउँछ हरेक प्रहर, एउटा पहाड चढेपछि फेरि अर्को चढ्ने रहर। कहिले फुलको रूप लिन्छ कहिले काँडा बन्छ यो मन, एकातिर टाल्दा टाल्दै अर्कोतिर फाड्छ जीवन। आफैसँग हारे पनि जित्न खोज्छु सिङ्गो संसार, एउटा पहाड चढेपछि फेरि अर्को चढ्ने रहर। आफैलाई खोज्दैछु म सहेर यी अनेक कहर। धन्यवाद। हजुर, यहाँले आफ्नो गीत वाचन गरेर सुनाउनुभयो। साहित्यकार कवि गीतकार गणेश श्रेष्ठ अपेक्षाज्यू, नेपाली साहित्यका कुन कुन सर्जकबाट प्रभावित भए जस्तो लाग्छ आफूलाई? थोरै यस विषयमा नि कुराकानी गरौँ न। अघिल्लो पुस्ता अथवा स्वर्गीय भइसकेका पुस्ताहरूको कुरा गर्नु पर्दाखेरि त अब लक्ष्मीप्रसाद देवकोटा, भूपी शेरचन, गोपाल प्रसाद रिमाल, उहाँहरूको कविता हामीले धेरै पढ्यौँ। लगभग विद्यालय तहदेखि माथि उच्च शिक्षा अर्थात् चाहिँ विश्वविद्यालय तहसम्म पनि उहाँको कृतिहरू पढ्यौँ। त्यस्तै गरी अलिक पछि आएर मलाई रमेश थिचिज, विप्लव ढकाल, श्रवण मुकारुङ, हरि अधिकारी
लगायतका कृतिहरूप्रति म अत्यन्तै आकर्षित छु। उहाँको कृतिहरू चाहिँ मलाई पढौँ लाग्छ। अझ पछि अब मभन्दा मेरो समकालीन र मभन्दा पनि पछाडिका साथीहरूको नि म धेरै देख्छु पत्र-पत्रिकातिर कहिलेकाहीँ एकदम गहन खालको है अत्यन्तै शक्तिशाली कविताहरू मैले चाहिँ पढ्न पाइराखेको छु। अहिले त विभिन्न सञ्चार माध्यमहरूबाट सजिलैसँग जो जहाँ भए पनि पढ्न सक्ने सुविधा छ र अरू पनि धेरै हुनुहुन्छ। मैले यहाँ नाम लिएका बाहेक कतिको नाम त मैले उहाँको कृति मन परे पनि नाम छुट्यो होला, त्यसको लागि माफी माग्न चाहन्छु। यहाँको सन्दर्भमा कुरा गर्दा चाहिँ यहाँको 2टा गीति सङ्ग्रह लेखनको हिसाबले प्रकाशनको हिसाबले 2टा गीति सङ्ग्रह मनको आकाश र गीतसँग अपेक्षा यो 2टा सङ्ग्रह सार्वजनिक भइसकेको छ। फुटकर रूपमा भन्यो भने यहाँले अघि भन्नुभयो झन्डै 90-95वटा कविताहरू प्रकाशित भइसकेका छन् भन्नुभयो। फुटकर रूपमा कविताको रूपमा यहाँको कृति प्रकाशन भएको छैन भन्नुभयो यहाँले। अब तपाईँको अर्को कृति चाहिँ कहिले प्रकाशित हुन्छ र कृतिका रूपमा चाहिँ कहिले पढ्न पाइन्छ? हो, मैले मनको आकाश गीत सङ्ग्रह, गीतसँग अपेक्षा गीत सङ्ग्रह, रहरका फुलहरू गीति एल्बम अनि बाटो हिँड्दा गीति एल्बम प्रकाशित गरिसकेको छु। अहिलेसम्म मेरो जम्मा 4 कृतिहरू भए पुस्तक अथवा सङ्ग्रहित रूपमा, र अब सकेसम्म चाँडै नै मैले कविता सङ्ग्रह प्रकाशित गर्ने मैले विचार गरेको छु र विभिन्न पत्र-पत्रिकामा प्रकाशित भएका कविता फुटकर कविताहरू र मैले लेखेर राखेका नयाँ पुराना सबै कविताहरूको अहिले म चाहिँ त्यो छान्दैछु, मैले सङ्कलन गर्दैछु, छान्दैछु अर्को आउँदो कृति कविता सङ्ग्रहको निम्ति। र केही समय पछाडि भन्नाले अब 1 वर्ष त लाग्ला है, किनभने 2टा कृतिहरू भर्खरै आएका छन्, त्यसैले 1 वर्ष लाग्ला लगभग। त्यतिमा मेरो कविता सङ्ग्रह प्रकाशित हुनेछ 5औं कृतिको रूपमा। हजुर, रेडियो नेपालको साहित्य संसार कार्यक्रममा छौँ। आजको यो संवादको करिब अन्तमा छौँ। जस्तो मैले सोध्न छुटाएको र तपाईँलाई भन्नै मन लागेको थप केही कुरा छन् कि? सबैभन्दा पहिले त मलाई यो साहित्य संसार कार्यक्रममा निम्ता गरेर आफ्ना कविताहरू बोल्न दिनुभयो, त्यसको लागि यहाँलाई हार्दिक धन्यवाद। र म मेरो आफ्नो तर्फबाट व्यक्तिगत कुरा गर्नुपर्दाखेरि म जहाँ भए पनि मलाई यो साहित्यप्रति सधैँ रुचि छ। म लेखिरहनेछु। मैले अर्काको लागि लेख्ने होइन, एउटा आत्मसन्तुष्टि भनौँ अथवा आफ्नो चाहिँ सौख पुरा गर्नको निम्ति पनि लेखिँदो रहेछ। र आफूलाई कहिलेकाहीँ केही पीडा भयो भने, खुसीको कुराले चाहिँ आफूलाई एउटा उमङ्गित बनायो भने, अथवा नयाँ कुरा देखियो भने, अथवा संसारमा आएका विभिन्न किसिमका चाहिँ फरक कुराहरूलाई अनुभूति गर्दाखेरि त्यसलाई व्यक्त गर्ने एउटा माध्यम हो गीत, कविता अथवा कुनै पनि साहित्यको कुनै पनि विधा। र म त्यो मान्छेलाई एउटा सबै मान्छेको अनुभूति त भइ नै हाल्छ, कसैले लेख्छ कसैले लेख्दैनन्, तिनै अनुभूतिहरूलाई म जहाँ भए पनि व्यक्त गरिरहनेछु, गीत, कविता, कथा अथवा साहित्यको अरू कुनै पनि विधाको रूपमा। तर मेरो मुख्य विधा भनेको गीत र कविता नै हो। अब फेरि पनि यहाँको एउटा कविता सुनेर यहाँसँग छुट्टिन्छौँ हामी। कुन कविता सुनाउनुहुन्छ अब आजको यो संवादको अन्तिममा? अर्को कविता सुनाउँछु। कविताको शीर्षक छ भर्याङ चढेपछि। भर्याङ चढेपछि। हजुर। अग्लो ठाउँबाट हेर्दा तिमीले तलतिरका सबैलाई साना धमिला देख्छौ, बिर्सेर सम्पूर्ण तिनीहरूको परिचय सम्झिरहेका छौ आफू र आफ्नाहरूका अतृप्त चाहनाहरूको अनुहार। अनि बाँड्दैछौ तिमी अझ माथि चढ्ने र सधैँ त्यहीँ अडिरहने योजनाका डोरीहरू पोया पोया। अरूका मिहिनेतलाई खुड्किला बनाएर अरूकै बुद्धिका डन्डीहरू समाउँदै तिमीले अरूकै विचार सिद्धान्तका भर्याङ चढेपछि बिर्सियौ ती खुड्किला र डन्डीहरूलाई, तिनीहरूका आकार प्रकार रङहरू बिर्सियौ। तिमीलाई अग्लो बनाउन तिनीहरूको समर्पण तन मन बिर्सियौ। फेरि पनि अर्को उचाइमा पुग्न तिमीलाई तिनीहरू नै चाहिन्छन् भन्ने ख्यालै नगरी आफै भर्याङभन्दा अग्लो भएको भ्रममा तिमीले बिर्सियौ भर्याङकै उचाइ लम्बाइ सबै सबै। उज्यालो कुरेर तल बसेका तिनीहरूका भरोसाका धागाहरूमा गाँसिएका आशाका फुलहरूका माला पहिरिएर तिमीले छरेका पानीका फोकाहरू झैँ आश्वासनहरूले कसैका कुनै दुःख पखाल्नुको सट्टा तिनीहरूकै आँखैमा टेक्दै ओहोर दोहोर गरिरहने अँध्याराहरूलाई जिस्क्याउँदै बढाउँदैछन् झन झन तिनी सबैका तिर्खाहरू। तिमी र तिम्राहरूका अभिनयका तरङ्गहरू फिजाउँछन् समाचार व्यापारीहरूले मोबाइल, कम्प्युटर, टेलिभिजनका स्क्रिनभरि शब्दहरूका हात समाएर आकाश खोज्दै हिँड्नेहरूका आवाजहरूका समुद्र जस्ता अर्थहरू ठाउँ कुठाउँका चेक जाँचमा लुछिँदै खिहिँदै मधुरा र अस्पष्ट बनाइन्छन् प्याज झैँ पत्र पत्र बोक्राहरूले घेरिएका तिमीसम्म पुग्दा। तिनीहरूले जताबाट हेरे पनि
तिनीहरूले जताबाट हेरे पनि उस्तै देखिने घाम जुन जस्तो जहिल्यै तिनीहरूतिरै हेरिरहेको देख्न चाहन्छन् तिमीलाई। तिनीहरूका लागि तिमी बाटो बन्न सक्यौ भने हिजोका पाइलाका डोबहरू नाप्दै नाप्दै तिनीहरूले आफ्नै गतिमा आज फराकिलो हिँडेर भोलिका पाइलाका सफा आकृतिहरू बनाउनेछन्। तिमी कतै भत्किँदा मर्मत गर्दै तिनीहरू सधैँ तिमीसँगै हिँडिरहनेछन्। तिमी कतै भत्किँदा मर्मत गर्दै तिनीहरू सधैँ तिमीसँगै हिँडिरहनेछन्। धन्यवाद। भर्याङ चढेपछि यहाँले आफ्नो कविता वाचन गरेर सुनाउनुभयो। कवि गीतकार गणेश श्रेष्ठ अपेक्षाज्यू रेडियो नेपालको साहित्य संसार कार्यक्रममा सहभागी भएर आफ्नो एउटा गीत र 3वटा कविताहरू पनि वाचन गरेर सुनाउनुभयो। समय र संवादका लागि रेडियो नेपाल साहित्य संसार कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्छौँ। यहाँप्रति आभारी छु। यहाँलाई पनि हार्दिक धन्यवाद। मलाई यो कार्यक्रममा बोलाएर मेरो कविताहरू सुनाउन र आफ्ना कुराहरू राख्न समय दिनुभयो। यसको लागि यहाँ र यहाँको साथीहरू अथवा टिमलाई हार्दिक धन्यवाद। रेडियो नेपालबाट साहित्य संसार कार्यक्रम सुन्दै हुनुहुन्छ। साहित्यकार गणेश श्रेष्ठ अपेक्षासँगको संवाद सुनायौं। अब किशोर पहाडीले लेख्नु भएको अवशेष बस्ती शीर्षकको लघुकथा प्रस्तुत गर्दैछौँ। प्रस्तुतकर्ता रिता तिमल सिन्हा। पुरा बस्ती चारैतिर अस्तव्यस्त भएर थुप्रिएको थियो। नीलो हाफ ज्याकेट लगाएका केही मान्छेहरू त्यो अवशेष बस्तीमा छिरेका थिए। चारैतिर शून्यता थियो, कोलाहलपूर्ण भूकम्पपछिको शून्यता। नीलो ज्याकेट लगाएका मान्छेहरू त्यो भूकम्पले आक्रान्त बस्तीमा शान्त मुद्रामा थिए। बस्तीका अरूहरू आतंकित मुद्रामा उनीहरूलाई हेरिरहेका थिए। भेट भयो त्यो बस्तीमा एक सुन्दर बालिका। नीलो ज्याकेट लगाएकाहरूमध्ये अगाडिको व्यक्तिको आँखा त्यो बालिकामा पर्यो। ऊ सरासर त्यो बालिकासम्म पुग्यो, तर त्यो बालिकाले उसलाई हेर्दा पनि हेरिन। त्यो व्यक्तिले उसलाई सोध्यो, नानी, तिम्रो नाम के हो? त्यो बालिकाले जवाफ दिइन। तिमी किन यहाँ बसिरहेको? तर पनि त्यो बालिका बोलिन। भन न नानी, तिमी किन बोल्दिनौ? तर पनि त्यो बालिका चुपचाप थिए। तिमीलाई के चाहियो? खानेकुरा? पानी? चकलेट? के चाहियो भन न। अब बालिकाले मुन्टो अलिकति उठाई। ट्वाल्ल त्यो व्यक्तिलाई हेरी बालिकाको आँखा आँसुले लतपत थियो। भन न नानी, के चाहियो तिमीलाई? बल्ल त्यो बालिका बोली, मलाई अङ्कल, मलाई मेरी आमा चाहियो। उहाँ यही भुइँचालोले पुरिनु भएको छ। आदरणीय श्रोता, साहित्य संसार कार्यक्रममा अहिले हामी किशोर पहाडीले लेख्नु भएको अवशेष बस्ती शीर्षकको लघुकथा प्रस्तुत गर्दैथ्यौँ। अब आजको लागि साहित्य संसार कार्यक्रमको अन्तिम सामग्रीको रूपमा कवि प्रमोद स्नेहीको कविता। असारको आँखा र जल तरङको धुन। असारको आँखाबाट तप्प तप्प झरेका पानीहरू तिनको छानामा बस्दा मधुर मधुर जल तरङ्गका धुनहरू म भित्र मेरो नसा नसामा बग्ने रगतमा अनवरत पौडिँदै गुन्जिरहन्छ। र म अनुभूतिको दहमा डुब्दै असारका आँखाहरूबाट बगेका पानीहरूमा निथुक्क भिज्दै असारको भेलसँगै भावनामा टाढा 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 टाढासम्म बग्दैछु। खेतमा धान रोप्दा गुन्जिने छन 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 चुराका इन्द्रिणी आवाजहरूले एकपल्ट फेरि खेतमा धान रोप्दा गुन्जने छन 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 चुराका इन्द्रिणी आवाजले एकपल्ट फेरि मेरो जिन्दगीमा दुखेका उदासीका घाउहरूमा एकाएक इन्द्रिणी चुराको गुन्जनले शीतलताका सासहरू छरिरहेछ। सास पख बग्छ। असारको आँखाबाट झम झम पानी पर्दा, असारको आँखाबाट झम झम पानी पर्दा जब खस्छ फुलहरूमा त्यही सपनाको रङहरू सर्छ र हरेक बिहान बिहान
फुलहरू फुल्छन्। बाँझो मनको खेतहरूमा असारको आँखाबाट बगेका पानीका स्पर्शले मेरो स्पन्दनमा एउटा कविताको जन्म हुन्छ र जुन कविता असारका आँखाबाट झरेका पानीहरू जस्तै मेरो मन मस्तिष्कलाई शीतलताको अनौठो अनुभूतिमा अनुवाद गरिरहेछ। धन्यवाद। कवि प्रमोद स्नेही असारको आँखा र जल तरङ्गको धुन शीर्षकको आफ्नो कविता वाचन गरेर सुनाउँदै हुनुहुन्थ्यो। आजको साहित्य संसार कार्यक्रममा साहित्यकार गणेश श्रेष्ठ अपेक्षासँगको संवाद सुनायौं। साथमा कवि विजय मल्लको यान्त्रिकता र कवि प्रमोद स्नेहीको असारको आँखा र जल तरङ्गको धुन शीर्षकको कविताका साथमा किशोर पहाडीले लेख्नु भएको लघुकथा सुन्नुभयो। यहाँहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? सुझाव र प्रतिक्रियाको लागि हामीलाई सम्पर्क गर्ने इमेल हो sahitysansar.radionepal@gmail.com। यतिन्जेल साहित्य संसार कार्यक्रम सुनेर हामीलाई साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण श्रोताप्रति आभार व्यक्त गर्छौँ। साहित्य संसार कार्यक्रमका प्रसारण भइसकेका अरू श्रृङ्खला सुन्न चाहनुहुन्छ भने रेडियो नेपालको न्युज पोर्टल अनलाइन radionepal.gov.np मा गएर मल्टिमिडिया भित्रको अडियो सङ्ग्रहमा जानुहोस्। यो जानकारीसँगै आजको लागि साहित्य संसार कार्यक्रमबाट सहकर्मी रिता तिमल सिन्हा सहित म तारा प्रसाद ओस्ती बिदा हुन्छु। अर्को हप्ता फेरि भेटौँला। नमस्कार।